नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। 2/3 बहुमत पनि पचेन भन्दा फरक नपर्ने भयो। समृद्धिको यात्रामा समर्पित सरकार कसैसँग झुक्ने छैन भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको अडान आफ्नै दलभित्रको विवादसँग गलेपछि त्यसको असर सिङ्गो मुलुक र जनताले पनि भोग्नुपर्ने भएको छ। सर्वशक्तिशाली मानिएको संसद एउटा प्रधानमन्त्रीको अधिकारको अगाडि निरीह भन्दा देशले पुनः एकपटक अनिश्चयको बोझ उठाउनु पर्ने भएको छ। सुख शान्ति समृद्धिका लागि वर्षौंदेखि तडपिरहेका नेपाली जनता बारम्बार उनीहरूले नै विश्वास गर्दै आएका राजनीतिक दलहरूबाट पनि अपमानित हुनु पर्दै आएको छ। धेरै थिए छिन्न बाँकी मुद्दाहरू। केही जटिल मुद्दा दक्षिणको छिमेकीसँग राफसाफ हुन बाँकी नै थियो। देशको बढेको भूगोललाई लाहाछाप लाउन बाँकी नै थियो। जनताको मुहारमा खुसीका धेरै मुस्कानहरू छर्न बाँकी नै थियो। तर अनाशय पूर्ण मुलुकलाई अनिश्चयको बादलले लपेटेको छ। कठैयो मुलुक, कठै नेपाली जनता। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। राष्ट्रपतिबाट प्रतिनिधि सभा भङ्ग, वैशाख 17 र 27 गतेका लागि मध्यावधि निर्वाचनको घोषणा, गैर संवैधानिक निर्णय भएको संविधानविदहरूको तर्क। संसद विघटनको निर्णयपछि नेकपामा विवाद, असन्तुष्ट हुँदै प्रचण्ड, माधव समूहका 7 मन्त्रीले दिए सामूहिक राजीनामा। सामाजिक न्यायका विषयहरूलाई बचाउने त्यसको लागि हामीले आफ्नो ठाउँबाट प्रयत्न गर्छौं। अध्यक्ष केपी शर्मा ओलीलाई अनुशासनको कारबाही गर्ने नेकपा स्थायी कमिटी बैठकको प्रस्ताव, विघटनको संयुक्त प्रतिवादन गर्ने नेकपा सहित प्रतिपक्षी दलहरूको निर्णय। निर्वाचनको तयारी थाल्न प्रधानमन्त्री ओलीको निर्वाचन आयोगलाई निर्देशन, सुरक्षा अवस्थाबारे चारै सुरक्षा अङ्गका प्रमुखहरूसँग छलफल। र संसद विघटनसँगै शेयर बजारमा भारी गिरावट, साताको पहिलो दिन नेप्से 96.88 अङ्कले घट्यो, लगानीकर्ता निराश। हामी निरन्तर न्यूजमा छौं। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरी 2 चरणमा नयाँ निर्वाचनको घोषणा गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको निर्णयको आधारमा आज बिहान संसद विघटनको सिफारिस गर्नुभएको थियो। संसद विघटन गर्ने सिफारिस लिएर प्रधानमन्त्री ओली आफै राष्ट्रपति कार्यालय शीतलनिवास पुग्नु भएको थियो। राष्ट्रपति कार्यालयले विज्ञप्ति जारी गरी प्रतिनिधि सभामा विघटन गरिएको जनाएको छ। विज्ञप्तिमा राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 76 को उपधारा 1 र 7 तथा धारा 85 बमोजिम प्रतिनिधि सभा विघटन गरिएको उल्लेख छ। राष्ट्रपति भण्डारीले संसद विघटन गरी 2078 साल वैशाख 17 र शुक्रबार पहिलो चरण र 2078 साल वैशाख 27 गते दोस्रो चरणमा निर्वाचनको घोषणा गर्नुभएको छ। संसद विघटन कतिको संवैधानिक छ? यति बेला प्रश्न उठ्न थालेका छन्। कतिपय कानुनविदहरूले संसद विघटनको परिकल्पना संविधानले नै नगरेको तर्क गरेका छन् भने कतिपयले सरकारलाई विशेष परिस्थितिमा संसद विघटनको अधिकार रहेको बताउने गरेका छन्। यो कदमको आगामी व्याख्या सर्वोच्च अदालतले गर्ने नै छ। एक रिपोर्ट। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरेकी छन्। सत्तारूढ नेकपा भित्रको विवाद बढ्दै जाँदा प्रधानमन्त्रीले संसदमा प्रहार गरेका छन्। प्रधानमन्त्रीको यो कदमलाई राष्ट्रपति विद्यादेवी भण्डारीले साथ दिएकी छन्। संविधानमा के छ? संविधानको धारा 85 को उपधारा 1 मा यस संविधान बमोजिम अगावै विघटन भएकोमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ। धारा 76 को उपधारा 7(5) बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले
प्रतिनिधि सभाको विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्नेछ। यो बाहेक संविधानले प्रतिनिधि सभाको विघटन सम्बन्धी स्पष्ट परिकल्पना गरेको छैन। संविधानका जानकारहरूले संसद विघटनसँगै संविधानको पनि अन्त्य भएको बताएका छन्। यसको अविलम्ब राष्ट्रपतिजीले यसलाई फिर्ता गरेर संसद बोलाउने काम गर्नुपर्छ भन्ने मेरो सबभन्दा पहिलो निवेदन छ। किन यसलाई अहिले अब उहाँले संसद विघटन गर्न लाग्नुभयो भन्दाखेरि मलाई लाग्छ यदि संसद विघटन भयो भने यो 76 साल जुन हामीसँग अहिले जुन 72 सालको संविधान छ त्यसको अन्त्य हुन्छ। संविधानविदहरूले पनि संविधानको परिकल्पना भन्दा बाहिर गएर प्रधानमन्त्रीले संसद विघटनको प्रस्ताव ल्याएको आरोप लगाएका छन्। प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्ने वा भङ्ग गर्ने अधिकार विशेषाधिकारको रूपमा प्रयोग गर्ने अवस्था छैन। संविधानमा त्यस्तो कुनै प्रावधान छैन जस अन्तर्गत जसलाई टेकेर प्रधानमन्त्रीले अब हाउसलाई भङ्ग गर्न सक्नुहुन्छ। राष्ट्रपति सचिवालयले भने सरकारको सिफारिस रोक्न नमिल्ने संवैधानिक व्यवस्था भएका कारण राष्ट्रपतिले अनुमोदन गर्नुपर्ने तर्क गरेका छन्। मन्त्री परिषदको सिफारिस अनुसार चाहिँ संवैधानिक राष्ट्रपतिले काम गर्ने। उहाँले यसले मन्त्री परिषदको सिफारिस अनुसार चाहिँ यहाँ छ, त्यही सिफारिस अनुसार चाहिँ उहाँले चाहिँ संसद विघटन गर्छ। संविधानको धारा 61 मा राष्ट्रपति सम्बन्धी व्यवस्था छ। धारा 61 को उपधारा 4 मा संविधानको पालन र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ भन्ने व्यवस्था छ। यसैलाई आधार मानेर राष्ट्रपतिले रोक्न सक्नुपर्छ। यदि राष्ट्रपतिबाट अनुमोदन भए सर्वोच्च अदालतले संविधानको व्याख्या गर्न सक्ने कानुनविदहरूको राय छ। विगतमा 2047 सालको संविधानले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिए तापनि वर्तमान संविधानले बहुमत प्राप्त दलको प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार दिएको छैन। कुनै पनि दलले बहुमत प्राप्त गर्न नसकेमा, मिलिजुली सरकार गठन हुन नसकेमा वा कुनै पनि प्रधानमन्त्रीले संसदमा विश्वासको मत पाउन नसकेको अवस्थामा मात्र संसद विघटन गर्न पाइने संविधानको धारा 76(7) मा प्रावधान छ। संवैधानिक व्याख्या सर्वोच्च अदालतले नै गर्ला। 2046 सालमा प्रजातन्त्रको पूर्ण बहालीपछि नेपालको संवैधानिक इतिहासमा चौथो पटक संसद विघटनको सिफारिस भएको छ। 2/3 बहुमतको सरकारको रूपमा रहेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले आज संसद विघटनको सिफारिस गरेपछि नेपालको राजनीतिक इतिहासमा 31 वर्षको दौरानमा चौथो पटक सर्वशक्तिशाली मानिएको संसदले फेरि एकपटक निरीह अवस्थाको सामना गर्नु परेको छ। एक रिपोर्ट। प्रजातन्त्रको पुनर्बहालीपछि 2051 साल असार 26 गते पहिलो पटक तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले संसद विघटन गरी मध्यावधि निर्वाचनको घोषणा गरेका थिए। कोइरालाले तत्कालीन राजा वीरेन्द्र समक्ष संसद विघटनको सिफारिस गर्दा राजा वीरेन्द्रले सर्वोच्च अदालतको राय मागेका थिए। कांग्रेसको आन्तरिक विवाद र सरकारको नीति तथा कार्यक्रम संसदबाट अस्वीकृत भएपछि कोइरालाले गरेको संसद विघटनको सिफारिसलाई सर्वोच्च अदालतले संवैधानिक ठहर गर्दै संसद विघटन संविधान सम्मत भएको ठहर गरेको थियो। यसपछि 2052 साल भदौ 12 गते तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले गरेको संसद विघटनको सिफारिसलाई भने सर्वोच्च अदालतले असंवैधानिक ठहर गरेको थियो। तत्कालीन एमाले संसदको ठूलो दलको रूपमा मत पाएपछि गठित अल्पमतको सरकार चलाइरहेका अधिकारीको सरकारमाथि नेपाली कांग्रेसले अविश्वासको प्रस्ताव पेश गरेपछि उनले संसद विघटनको सिफारिस गरेका थिए। तर उनले गरेको सिफारिसलाई भने सर्वोच्च अदालतले अल्पमतको सरकारको सिफारिस भन्दै असंवैधानिक ठहर गरी संसद विघटन उल्टाएको थियो। यसअघि कोइराला सरकारको विघटनलाई भने बहुमतको सरकारको नाममा वैधानिकता करार गरिएको थियो। संसद विघटनको श्रृङ्खलाको रूपमा 2059 साल जेठ 8 गते तत्कालीन शेरबहादुर देउबाको सरकारले संसद विघटन गरेको थियो। 2056 सालको आम निर्वाचनमा बहुमत ल्याएको नेपाली कांग्रेसको तर्फबाट प्रधानमन्त्री देउबाले तत्कालीन माओवादीको सशस्त्र द्वन्द्वलाई लिएर जारी संकटकाल बढाउने गरी संसद विघटन गरी मध्यावधि घोषणा गरेका थिए। अहिले आएर प्रधानमन्त्री केपी शर्मा ओलीले 2/3 बहुमतको सरकार हुँदा हुँदै पनि पार्टीभित्र बढेको गतिरोधलाई लिएर ताजा जनादेशमा जान भन्दै संसद विघटनको सिफारिस गरेका हुन्। ओलीको सिफारिस राष्ट्रपति विद्यादेवी भण्डारीबाट अनुमोदन भएको छ। तर ओलीको यो कदमलाई लिएर पार्टीभित्र र पार्टी बाहिर व्यापक विरोध भइरहेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि सरकारमा रहेका 7 मन्त्रीले पदबाट राजीनामा दिएका छन्। आइतबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै ऊर्जा मन्त्री वर्षमान पुन, खानेपानी मन्त्री बीना मगर, वन मन्त्री शक्ति बस्नेत, कृषि मन्त्री घनश्याम भुसाल, पर्यटन मन्त्री योगेश भट्टराई, शिक्षा मन्त्री गिरिराजमणि पोखरेल, श्रम तथा रोजगार मन्त्री रामेश्वर राय यादवले पदबाट राजीनामा दिनुभएको हो। प्रधानमन्त्रीको असंवैधानिक कदममा असहमति जनाउँदै राजीनामा दिएको बताएका छन्। प्रस्तावमा हाम्रो असहमति रहेको सर्वविदित नै छ। त्यसलाई रोक्न हाम्रो तर्फबाट अधिकतम प्रयास भएको पनि सार्वजनिक नै छ। गैर संवैधानिक, अलोकतान्त्रिक, जनादेश विपरीत तथा राजनीतिक मूल्य र स्थिरताको प्रतिकूल हुने गरी चालिएको कदमप्रति गम्भीर असहमति जनाउँदै हामीले मन्त्री पदबाट राजीनामा गरेका छौँ। वामपन्थी पार्टीले, कम्युनिस्ट पार्टीले पाएको जनमतको कोणबाट पनि यो ऐतिहासिक रूपले क्षति हुन्छ, गल्ती हुन्छ भनेर हामीले भन्यौँ त्यहाँ पनि। त्यसै गरी हाम्रो साझा प्रतिबद्धता के रहेको छ भने संविधानमा व्यवस्था भएका संघीयता, गणतन्त्र, समावेशिता, सामाजिक न्यायका विषयहरूलाई बचाउने, त्यसको लागि हामीले आफ्नो ठाउँबाट प्रयत्न गर्छौँ। राजीनामा दिनेमा प्रचण्ड, नेपाल पक्षका मन्त्रीहरू रहेका छन्। यसअघिका माओवादी खेमाका गृहमन्त्री रामबहादुर थापा र उद्योग मन्त्री लेखराज भट्टले पनि राजीनामा दिनुभएको छैन। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई अनुशासन कारबाहीका लागि सिफारिस गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले ओलीलाई कारबाहीका लागि केन्द्रीय कमिटीमा सिफारिस गर्ने निर्णय गरेको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ। ओलीलाई अनुशासनको कारबाहीका लागि केन्द्रीय कमिटीमा प्रस्ताव लग्ने, त्यसका लागि पुस 7 गते केन्द्रीय कमिटीको बैठक आह्वान गरिएको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले संसद विघटन गरेर अलोकतान्त्रिक जनादेश विरुद्ध कार्य गरेको ठहर गर्दै स्थायी कमिटीले त्यस्तो निर्णय गरेको उहाँले बताउनु भएको छ। उहाँले प्रधानमन्त्रीको कदम विरुद्ध कानुनी उपचार खोज्ने निर्णय भएको पनि जानकारी दिनुभएको छ। उहाँले सोमबार 1 बजे संसदीय दलको बैठक बस्ने र सोमबार नै दिउँसो 3 बजे स्थायी कमिटी बैठक बस्ने जानकारी दिनुभएको छ। बैठकले पूर्व सभामुख कृष्णबहादुर महरालाई स्थायी कमिटीमा मनोनयन गर्ने निर्णय पनि गरेको छ। बैठकमा ओली पक्षीय नेताहरू भने सहभागी भएका थिएनन्। संसद विघटन गरिएपछि प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले आन्दोलनबाटै संसदको पूर्ण स्थापनाका लागि दबाव दिने निर्णय गरेको छ। आइतबार पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढालिन कण्ठमा बसेको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीले गैर संवैधानिक र अलोकतान्त्रिक शैलीमा संसद विघटन गरेको निष्कर्ष निकाल्दै सडकमा आन्दोलनमा जाने निर्णय गरेको हो। वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकारको गैर संवैधानिक र अलोकतान्त्रिक कदम विरुद्ध सडकमा जाने निर्णय लिएको जानकारी दिँदै आन्दोलनको स्वरूप भनी मंगलबार बस्ने केन्द्रीय कार्य समिति बैठकले तय गर्ने बताउनु भएको छ। स्थिरतातिर लाने, लोकतन्त्रलाई सङ्कटतिर लाने यो अत्यन्त निन्दनीय काम भयो। हामी यसको सामना गर्छौँ। अर्को कुरा, यो सरकारले यही बिचमा लुकीचोरी गरेर यो अपारदर्शी ढङ्गले संवैधानिक नियुक्तिहरू पनि गरेको भन्ने खबर आएको छ। त्यसलाई हामी कुनै हालतमा मान्दैनौँ। यो चाहिँ अवैधानिक छ, गैर कानुनी छ र यो चाहिँ अलोकतान्त्रिक छ। बैठकले संवैधानिक आयोगहरूमा नियुक्तिका लागि सरकारले गरेको सिफारिसप्रति पनि असन्तुष्टि प्रकट गरेको छ। अपारदर्शी र संसदीय प्रक्रिया विपरीत संवैधानिक निकायमा गरिएको नियुक्ति सिफारिस स्वीकार नगर्ने पनि कांग्रेसले जनाएको छ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको संरक्षण गर्नका निमित्त आफ्ना सबै प्रयत्नहरू त्यसमा केन्द्रित गर्नेछ भनेर हामीले नेपाली जनतासँग प्रतिबद्धता पनि व्यक्त गरेका छौँ। सरकारको कदम विरुद्ध चालिने आन्दोलनको स्वरूप तयार गर्न कांग्रेस केन्द्रीय कार्य समितिको बैठक मंगलबार दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने भएको छ। आइतबार बिहानदेखि नै राजनीतिक तरङ्गित बन्यो। शनिबार भेटवार्तालाई तीव्रता दिएका प्रधानमन्त्री केपी शर्मा ओलीले अचानक प्रतिनिधि सभा विघटनको प्रस्ताव अघि सारे। बिहान 9 बजेसम्ममा राजनीतिक वृत्त तातियो। सबै राजनीतिक दलका बैठकहरूले आइतबार दिनभर तीव्रता पाए।
सत्तारूढ समेत बेबाजी जस्तै बन्यो। धेरैलाई 2/3 बहुमत नजिक रहेको सरकारको नेतृत्व गरेका प्रधानमन्त्री ओलीलाई के त्यस्तो आपत आइलाग्यो? उनी संसद विघटन गर्ने पक्षमा पुगे। आइतबार दिनभर के भयो? एक रिपोर्ट। प्रधानमन्त्रीले के गरे? आइतबार बिहान प्रधानमन्त्री केपी शर्मा ओलीले अकस्मात मन्त्री परिषदको बैठक बोलाए। उनले बैठकमा संसद विघटन गर्ने प्रस्ताव राखे। केही मन्त्रीहरूले त्यसको प्रतिवाद गरे। नेकपाको प्रचण्ड माधव समूहका मन्त्रीहरूले मात्र होइन, ओली निकट केही मन्त्रीहरूले पनि असन्तुष्टि जनाए। मन्त्रीहरूले असन्तुष्टि जनाए लगत्तै ल ठिक छ भन्ने अभिव्यक्ति दिएका प्रधानमन्त्री ओली त्यहाँबाट बाहिरिएका थिए। त्यसको केही बेरमा प्रधानमन्त्री ओली राष्ट्रपति भवन शीतल निवास पुगे। प्रचण्ड नेपाल समूहको तयारी। यता मन्त्री परिषदमा प्रधानमन्त्रीले संसद विघटनको प्रस्ताव राखे लगत्तै प्रचण्ड नेपाल समूहका 89 जना सांसदले हस्ताक्षर सहित प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्ताव संसद सचिवालयमा दर्ता गराइसकेका थिए। संसदको विशेष अधिवेशन बोलाएरै प्रधानमन्त्री विरुद्धको अविश्वासको प्रस्तावमा छलफल गर्ने नेकपाका 89 सांसदहरूको तयारी थियो। संसद विघटन अघि अविश्वासको प्रस्ताव पेश गर्ने धिया भने पुरानो नजिरलाई टेक्नु थियो। 2051 सालमा तत्कालीन नेकपा एमालेका तर्फबाट प्रधानमन्त्री रहेका मनमोहन अधिकारीले यस्तै संसद विघटन गर्न चाहेका थिए। विघटन अघि नै अविश्वासको प्रस्ताव पेश गरेका कारण सर्वोच्च अदालतले संसद विघटन हुन नसक्ने परमादेश दिएको थियो। अहिले पुनः त्यही नजिरलाई टेकेर संसद जोगाउन अविश्वासको प्रस्ताव पेश गरिएको कतिपय बताउँछन्। राष्ट्रपतिले के गरिन्? सरकारले संसद विघटनको सिफारिस गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारीलाई स्वीकार नगर्न चौतर्फी दबाव बढ्दै थियो। सत्तारूढ दलकै प्रचण्ड माधव समूह सहित विपक्षी दलहरू र केही संविधानविदहरूले तत्काल निर्णय कार्यान्वयन नगरी राजनीतिक छलफल चलाउन सुझाएका थिए। तर भण्डारीले सरकारको सिफारिस रोक्न नमिल्ने भन्दै दिउँसो 2 बजेपछि संसद विघटन भएको घोषणा गरिन्। दलहरूको सक्रियता। नेकपाको स्थायी कमिटी बैठक बोलाइएको थियो। हठात आफ्नै प्रधानमन्त्री सहित रहेका अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन गरेपछि निरन्तर छलफलमा जुट्यो। प्रचण्ड माधव समूहका नेताहरू दिनभर व्यस्त रहे। उता काङ्ग्रेसले पनि पदाधिकारी बैठक बोलाएर सरकारको कदमको विरोध जनायो। जनता समाजवादी पार्टी, राप्रपा, नेकपा यी सबै दलहरू आन्तरिक छलफलमै जुटे। यता साझा विवेकशीलले भने बालुवाटार अघि प्रदर्शन गर्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनका लागि गरेको सिफारिस राष्ट्रपति विद्यादेवी भण्डारीबाट अनुमोदन भएपछि देशव्यापी रूपमा आक्रोश बढेको छ। राष्ट्रपति भण्डारीले संसद विघटन गर्दै नयाँ निर्वाचनको मिति घोषणा गरेपछि स्वतस्फूर्त रूपमा सडकमा आक्रोश पोखिन थालेको छ। एक रिपोर्ट। आइतबार बिहानदेखि नै मुलुकको राजनीति एकाएक तरङ्गित बन्यो। मन्त्री परिषदको आकस्मिक बैठकले लिएको निर्णय कुनै आनाकानी नगरी राष्ट्रपतिबाट अनुमोदन भएपछि दलहरू चलायमान भए। अस्वाभाविक रूपमा आएको ज्वार भाटाले सडकमा समेत तरङ्ग ल्यायो। काठमाडौँको माइती घरमा उत्रिएका युवाहरूको विशाल प्रदर्शनमा राष्ट्रपति र प्रधानमन्त्री विरुद्ध नाराबाजी गर्दै संसद पुनर्स्थापनाको माग गरियो। उनीहरूले विभिन्न नाराबाजी गर्दै राष्ट्रपति र प्रधानमन्त्रीको मिलोमतोमा संसद विघटन गरिएको आरोप लगाउँदै जनताले दिएको 2/3 बहुमतको कदर गर्न पनि आग्रह गरेका थिए। प्रदर्शनमा उत्रिएका युवाहरूको आक्रोश नाराबाजीमा मात्र सीमित रहेन। उनीहरूले राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीको पुतला समेत दहन गरेका थिए।
नयाँ बानेश्वरमा आयोजित प्रदर्शनमा सम्बोधन गर्न पुगेका काङ्ग्रेस नेता गगन थापाले प्रधानमन्त्री ओलीको अनपेक्षित असंवैधानिक र अराजनैतिक कदमको भण्डाफोर गर्न आग्रह गर्दै मुलुकलाई अस्थिरतातर्फ जान नदिन सबै एकजुट हुनुपर्ने बताउनुभयो। यस्तो बेलामा सिङ्गो देशका सबै जनतालाई एक ढिक्का बनाएर एक ठाउँमा ल्याएर सिङ्गो देशको शक्ति र ताकत लिएर देशको सङ्कट सम्बोधन गर्नुपर्ने बेलामा प्रधानमन्त्रीले आज संसद विघटन गर्नुभयो। यो संसद विघटन गर्नु परेको कारण के हो? के नेपाली जनता सडकमा आएर संसद विघटन गर्ने वा प्रधानमन्त्रीलाई सडकमा ल्याउने के आजको दिनमा कहीँ कतै प्रधानमन्त्रीका विरुद्धमा प्रधानमन्त्रीले सम्हाल्न नसक्ने गरिकन कसैले सडकमा आएर सङ्घर्ष गरेको छ? कुनै दिन नेपालमा गणतन्त्र र संघीयताको सूत्रपात हुँदा धेरै नेपालीले एक युगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेरफेर ल्याउँछ भन्ने गीत गाउँदै हर्षमा रमेका थिए। तर त्यही अनुहार निराश बनेर वर्तमान अवस्थाको सूत्रधार मानिएकाहरू विरुद्ध नाराबाजी गर्न विवश बनाइए यति चाँडै। क्यामेरामा श्यामहरि पुडासैनी र महेश्वर केसीका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। संसद विघटन र मध्यावधि निर्वाचनको घोषणा लगतै प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन आयोगलाई निर्वाचनमा केन्द्रित हुन निर्देशन दिनुभएको छ। आइतबार बालुवाटारमा निर्वाचन आयोगका प्रमुख र सदस्यहरूसँगको छलफलका क्रममा प्रधानमन्त्रीले यस्तो निर्देशन दिनुभएको हो। छलफलको क्रममा प्रधानमन्त्री ओलीले लोकतन्त्र चाहनेले निर्वाचनको विरोध नगर्ने बताउनु भएको छ। साथै उहाँले सरकारको सम्पूर्ण व्यवस्था गर्ने उल्लेख गर्दै ढुक्क भएर निर्वाचनको तयारी गर्न सुझाउनु भएको छ। आयोगले वैशाखमा निर्वाचनका लागि पर्याप्त समय रहेकाले एकै चरणमा निर्वाचन गर्न सुझाव दिएको छ। सरकारले 2 चरणमा निर्वाचनको मिति घोषणा गरेको भए पनि आर्थिक मितव्ययिता र व्यवस्थापकीय सहजताका लागि एकै चरणमा निर्वाचन गर्न उपयुक्त हुने आयोगले सुझाव दिएको छ। छलफलमा प्रमुख आयुक्त दिनेश थपलिया, आयुक्तहरू नरेन्द्र दाहाल, ईश्वरी प्रसाद पौडेल पनि सहभागी थिए। उता आइतबार नै प्रधानमन्त्री ओलीले 4वटै सुरक्षा निकायका प्रमुखहरूसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री ओलीले आइतबार साँझ नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापा, नेपाल प्रहरीका महानिरीक्षक शैलेश थापा छेत्री, सशस्त्र प्रहरी बलका महानिरीक्षक शैलेन्द्र खनाल र राष्ट्रिय अनुसन्धान आयोगका प्रमुख गणेश अधिकारीलाई बालुवाटारमा बोलाएर मुलुकको सुरक्षा चुनौतीबारे छलफल गर्नुभएको थियो। अब बिजनेस न्युज। मुलुकमा 81 विकसित राजनैतिक घटनाक्रमको प्रभाव शेयर बजारमा देखिएको छ। आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको प्रस्ताव गरेसँगै शेयर बजारमा ठूलो गिरावट आएको छ। साताको पहिलो दिन नेप्से 96.88 अङ्कले गिरावट आएको हो। प्रतिनिधि सभाको संसद विघटन भएपछि नेप्सेमा भारी गिरावट आएको हो। आइतबार संसद विघटनसँगै शेयर बजारमा 96.88 अङ्कले गिरावट आएर 1935.63 अङ्कमा कायम भएको हो। पछिल्लो केही दिनदेखि उकालो लागेको शेयर बजारले मुलुकमा अकस्मात विकसित भएको राजनैतिक घटनाक्रमबाट शेयर बजारमा भारी गिरावट आएपछि लगानीकर्ता भने निराश भएका छन्। आइतबार सबैभन्दा बढी बिमा समूहका लगानीकर्ताले गुमाएका छन्। आइतबार दिनभरमा 8,90,47,22,954 रुपैयाँको कारोबार भएको छ। 198 कम्पनीको 1,43,15,796 किताको किनबेच हुँदा सबै समूहको कारोबारमा गिरावट आएको छ। संसद विघटन भएपछि देशमा राजनैतिक अस्थिरता आउने र यसले अर्थतन्त्रमा नकारात्मक प्रभाव पार्ने लगानीकर्ताहरूले अनुमान गरेका छन्। अब स्पोर्ट्स न्युज।
नेपाली खेलकुदको डिजिटल अर्काइभ अर्थात् अभिलेखीकरण गरिने भएको छ। नेपाल ओलम्पिक कमिटी एनओसीले अभिलेखीकरण गर्ने परियोजनाको औपचारिक सुरुवात गरेको हो। आइतबार पत्रकार सम्मेलन गर्दै एनओसीले नेपाली खेलकुदमा दूरगामी प्रभाव पार्ने अभिलेखीकरणको परियोजना सुरु भएको जानकारी दिएको छ। एनओसीले अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आईओसी को सहयोगमा नेपाली खेलकुदको डिजिटल अभिलेखीकृत प्रोजेक्ट 2020-2021 सुरु गरिएको बताएको हो। अध्यक्ष जीवनराम श्रेष्ठले परियोजनाको घोषणा गर्दै यसलाई खेलकुदको ऐतिहासिक दिनको रूपमा व्याख्या गरे। नेपालको खेलकुदको हिस्ट्रीलाई एउटा चाहिँ नि व्यवस्थित गर्ने, त्यसलाई संरक्षण गर्ने र त्यसलाई जीवन्त राख्ने र पुरानो र नयाँ पुस्ताको बीचमा एउटा चाहिँ नि यो कनेक्ट गर्ने आवश्यकता छ भन्ने कुरा आम रूपमा नै भइरहेको विषय पनि हो र यो हामी सबैले चाहिँ नि यो भएन भनेर चिन्ता गरिरहेका विषयहरू पनि हो। यो परियोजनाले खेलकुदको इतिहासलाई जगेर्ना गर्न संग्रहालयको परियोजना सफल हुने विश्वास गरिएको छ। नेपाल ओलम्पिक कमिटीको अनुरोधमा आईओसी ओलम्पिक सोलिड्यारिटी कार्यक्रम अन्तर्गत अभिलेखीकरणको परियोजना सञ्चालन हुन लागेको हो। परियोजनाका लागि एनओसीले सोलिड्यारिटी कार्यक्रम अन्तर्गत पहिलो चरणमा $15,000 अमेरिकी प्राप्त गरेको छ। ओलम्पिक कमिटीले खेलकुदको इतिहासमा अभिलेखीकृत गरेर नयाँ पुस्तालाई हस्तान्तरण गर्ने प्रयास स्वरूप परियोजना अघि बढाउन लागि बताएको छ। विभिन्न खेलको सुरुवात, खेलकुद ऐनसँग सम्बन्धित दस्तावेज, एनओसी को इतिहास, अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको प्रदर्शन, प्रतियोगितासँग सम्बन्धित तस्विर र भिडियो सङ्कलनको प्रयास गरिने बताइएको छ। प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिता 2 हप्ताका लागि सर्ने भएको छ। नेपाली क्रिकेटको सर्वोच्च निकाय नेपाल क्रिकेट संख्यानले पुस 11बाट आयोजना गर्ने तयारी गरेको प्रतियोगिता 2 हप्ताका लागि सारिने जानकारी दिएको हो। आईसीसीबाट बजेट क्यानमा नआएका कारण पुरुष पीएम कप 2 हप्ताका लागि सारिएको क्यानले जनाएको छ। तर महिलाको पीएम कप भने तोकिएको समयमा नै हुने भएको छ। पुरुष पीएम कप काठमाडौँ र मुलपानीमा पुस 11बाट आयोजना गर्ने तयारीमा क्यान रहेको थियो। महिलाको प्रतियोगिता भने दाङको लमहीमा आयोजना हुनेछ। प्रधानमन्त्री कपका लागि हाल जिल्ला र प्रदेश छनौट भइरहेको छ। अब विद्या बस्नेतको साथमा फटाफट न्यूज। प्रधानमन्त्री ओलीको सिफारिस अनुमोदन गर्दै राष्ट्रपति भण्डारीद्वारा संसद विघटन, 2078 वैशाखमा 2 चरणमा निर्वाचनको घोषणा। संसद विघटनपछि मुलुकको राजनीतिमा तरङ्गित, प्रधानमन्त्रीसँग असन्तुष्ट 7 जना मन्त्रीबाट सामूहिक राजीनामा। संसद विघटनको निर्णय विरुद्ध सर्वोच्चमा रिट, 3 जना कानुन व्यवसायीद्वारा छुट्टा छुट्टै निवेदन। संसद विघटनको सिफारिस अस्वीकार गर्न राष्ट्रपतिलाई कांग्रेसको आग्रह, सरकारको कदम असंवैधानिक र आवेगपूर्ण। प्रजातन्त्र पुनर्बहालीपछि 31 वर्षको दौडानमा 4 पटक संसद विघटन, यस पटकको प्रधानमन्त्री केपी ओलीको सिफारिसलाई लिएर पार्टीभित्र र पार्टी बाहिर व्यापक विरोध। प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनुशासनको कारबाही गर्ने नेकपा स्थायी समितिको निर्णय, पुस 7 गते बोलाइयो केन्द्रीय समितिको बैठक। संसद विघटनको कम्प नेपाली सेनाको जङ्गी अड्डामा पनि सुरक्षामा पर्ने प्रभावबारे छलफल। संसद विघटनले राजनैतिक अस्थिरता निम्त्याउने विज्ञहरूको भनाई, प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक कदम चालेको प्रति आपत्ति। पछिल्लो समय कोरोना संक्रमणको दर घट्यो, मुलुकमा 4620 जनाको कोरोना परीक्षण गर्दा 588 संक्रमित थपिए, काठमाडौँ उपत्यकामा 238 जना मात्र। पछिल्लो 24 घण्टामा देशभर 1097 जना कोरोना संक्रमण मुक्त, डिस्चार्ज हुनेहरूको कुल संख्या 2,43,664 पुग्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखमा पूर्व सचिव प्रेम कुमार राईको नाम सिफारिस, संसदीय सुनवाई नहुने भएपछि 45 दिनमा स्वतः नियुक्त हुने। बागलुङमा तत्कालीन सहायक प्रमुख जिल्ला अधिकारी सहित 3 कर्मचारी विरुद्ध मुद्दा, जुट्टो विवरण पेश गरेर नागरिकता बनाएको आरोप। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको प्रस्ताव गरेपछि बाराको कलैयामा नेकपा र जसपाका कार्यकर्ताद्वारा विरोध प्रदर्शन, संसद विघटनको प्रस्ताव तत्काल फिर्ता नलिए देशभर आन्दोलन गर्ने चेतावनी। पोखराको महेन्द्रपुरमा प्रधानमन्त्री ओलीको पुतला दहन, सयौंको संख्यामा उपस्थित सत्तारूढ नेकपाका युवाहरूद्वारा प्रधानमन्त्री ओली विरुद्ध नाराबाजी। कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि चैत्र 11 गतेदेखि भक्तजनका लागि बन्द गरिएको बुढा नीलकण्ठ नारायण स्थान मन्दिर आजदेखि खुल्ला, स्वास्थ्य मापदण्ड पालना गरी दर्शन गर्न पाइने।
सिन्धुपाल्चोकका बाढी पहिरो प्रभावित 4वटा स्थानीय तहका नागरिकले पाए राहत। चीन सरकारले उपलब्ध गराएको राहत सामग्री सभामुख अग्निप्रसाद सापकोटाद्वारा हस्तान्तरण। देशमा देखिएको राजनैतिक सङ्कटको छाया शेयर बजारमा पनि। नेप्से परिसूचक 96.88 अङ्कले घट्यो। बार्सिलोना स्टार मेस्सीको 643 गोलको कीर्तिमान। ब्राजिलका लिजेन्ड पेलेले कीर्तिमानसँग बराबरी मेस्सी उभिए। पेलेले दिए बधाई। अस्ट्रेलिया र चीन बीचको सम्बन्धमा दरार। बल्जियो व्यापार युद्ध। अस्ट्रेलियाबाट आयात हुने सामानमा भारी मात्रामा बढाइयो सीमा शुल्क। डच सरकारले बेलायतबाट आउने हवाई उडानमाथि लगायो प्रतिबन्ध। आगामी क्रिसमस तथा नयाँ वर्षका अवसरमा धेरै भिडभाड हुन सक्ने सम्भावना रहेकोले नागरिकलाई घरबाट ननिस्किन बेलायत सरकारको आग्रह। अमेरिकी सांसदहरूले केन्द्रीय बैंकलाई कोरोना प्रभावित आर्थिक प्याकेज जारी गर्न सहमति। कोरोना प्रभावित लाखौं अमेरिकी नागरिकलाई करिब 9 खर्ब डलरको राहत प्याकेज उपलब्ध गराउने। क्रिसमस र नयाँ वर्षमा कोरोना भाइरसको महामारी बढ्न सक्ने भन्दै इटलीमा देशव्यापी लकडाउन, साथै रातको समयमा कर्फ्यू, घरमा पाहुना बोलाउन नपाइने। चिलीका राष्ट्रपति पिनेरालाई मास्क बिनाको एक सेल्फीको कारण 3500 अमेरिकी डलर जरिवाना। राष्ट्रपति पिनेरा र तस्बिर खिचाउने महिलाको उक्त फोटो सामाजिक सञ्जालमा समेत भाइरल। र गत वर्षको डिसेम्बरबाट सुरु भएको कोरोना भाइरस संक्रमणबाट हालसम्म विश्वभर करिब 16,80,000को मृत्यु। अमेरिका सबैभन्दा बढी प्रभावित। अब एउटा रोचक प्रसङ्ग। पाकिस्तानमा मुसा मार्नेलाई 25 रुपैयाँ इनाम दिइन्छ। केही समय पहिले एक शिशुको मृत्यु मुसाले टोकेपछि भएको थियो। बच्चाको मृत्युपछि पेशावर प्रशासनले मुसाको आतंक अन्त्य गर्नलाई यस्तो योजना ल्याएको हो। योजना अनुसार एक मुसा मारेमा 25 रुपैयाँ इनाम दिने घोषणा गरिएको हो। सरकारले नै बनाएको यस योजनाले समस्याबाट मुक्ति पाउनलाई सर्वसाधारणलाई परिचालन गरेको हो। ठूला ठूला मुसाले मानिसमाथि हमला गर्ने, स्वास्थ्य सम्बन्धी समस्या उत्पन्न गर्ने जस्ता मानव विपरीत कार्य गरेको थियो। त्यसैले पाकिस्तानमा घर घरबाटै मुसा मार्ने अभियान चलाइएको बताइएको छ। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। राष्ट्रपतिबाट प्रतिनिधि सभा भङ्ग। वैशाख 17 र 28 गतेका लागि मध्यवर्ती निर्वाचनको घोषणा। गैर संवैधानिक निर्णय भएको संविधानविदहरूको तर्क। संसद विघटनको निर्णयपछि नेकपा विवाद। असन्तुष्ट हुँदै प्रचण्ड माधव समूहका 7 मन्त्रीले दिए सामूहिक राजीनामा। सामाजिक न्यायका विषयहरूलाई बचाउने त्यसको लागि हामीले आफ्नो ठाउँबाट प्रयत्न गर्छौँ। अध्यक्ष केपी शर्मा ओलीलाई अनुशासनको कारबाही गर्ने नेकपा स्थायी कमिटिको बैठकको प्रस्ताव। विघटनको संयुक्त प्रतिवाद गर्ने नेकपा सहित प्रतिपक्षी दलको निर्णय। निर्वाचनको तयारी थाल्न प्रधानमन्त्री ओलीको निर्वाचन आयोगलाई निर्देशन। सुरक्षा अवस्थाबारे चारै सुरक्षा अङ्गका प्रमुखहरूसँग छलफल। र संसद विघटनसँगै शेयर बजारमा भारी गिरावट। साताको पहिलो दिन एफसी 96.88 अङ्कले घट्यो। लगानीकर्ता निराश। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीको मतपरिणाम तपाईले यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट
र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।